भूकम्पले क्षति पुर्याएको रानी पोखरी 2073 चैत्र मसान्तसम्म निर्माण सम्पन्न गर्ने गरी 2072 साल माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट तामछामका साथ पुनर्निर्माण शुभारम्भ गरियो। तर हालसम्म पनि पुनर्निर्माणको कामले गति लिन सकेको छैन। विशेषत रानी पोखरीमा कंक्रिट प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा विवाद देखिएको छ। 350 वर्ष पुरानो इतिहास बोकेको पुरातात्विक महत्वको सम्पदाको अस्तित्व लोप हुने गरी कंक्रिट प्रयोग गरेर पुनर्निर्माण भएको भन्दै महानगरकी उपप्रमुख खड्गी आफैले काम नगर्न आदेश दिएपछि पुनः काम रोकिएको छ। उपप्रमुख खड्गीले पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्दा पुरानै संरचनामा गर्नुपर्ने बताउनुभयो। स्वीकृति हामीले दिएको छु, तर कङ्कर राखेर बनाऊ भनेर चाहिँ स्वीकृति दिएको छैन। जुन उपमेयर साहबले चाहिँ स्ट्यान्ड लिनुभएको छ त्यो ठिक स्ट्यान्ड लिनुभएको छ भनेर उहाँ आफैले हिजो बोलिसक्नु भएको छ। भनेपछि स्वीकृति त लिएको छ, तर यो यो सामान राखेर बनाउने भन्ने त स्वीकृति छैन नि त। भनेपछि इतिहाससँग जोडेको कुरालाई चाहिँ हामी किन चाहिँ आफ्नो सम्पदालाई चाहिँ यो जस्तै भक्तपुर हेर्न जानु, सिद्ध पोखरी त पुरानै शैलीमा बनाएको छ नि त, त्यो बनाउनुहुन्छ भने यो किन बनाउनु हुँदैन? यसअघि पनि रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा आरसिसी पिल्लर बनाएपछि स्थानीयले विरोध गरेका थिए। त्यसपछि पुरातत्व विभागले पुरानै शैलीमा मन्दिर पुनर्निर्माण गरिने बताएको थियो। रानी पोखरीको मौलिकता हराउने गरी एकलौटी काम गरेको आरोप खेपेका काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले भने पुरानै संरचनालाई नबिगारी आधुनिक शैलीमा रानी पोखरीको पुनर्निर्माण गर्न लागि स्पष्ट पार्नुभयो। व्यक्तिगत र दलगत स्वार्थका कारण पुनर्निर्माणमा विवाद भएको उहाँको दावी छ। उहाँले अब पुरातत्व विभाग र पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरेर छिट्टै काम अघि बढाइने बताउनुभयो। आरसिसी धरान गरेर त्यो अघि मैले पुनर्निर्माण पुरातत्व विभागले हुँदैन भने त्यो हुँदैन, त्यो उहाँहरूले हिजो पानी चुहेर बनाएको भन्दैछ मलाई त्यो रिपोर्ट दिएको थियो। अब उहाँहरूले नै हुँदैन भने त्यो हट्छ, के भइरहेको छ, मिच्यो कि मिचेन भने त्यो अहिले मलाई रिपोर्ट दियो 1 इन्च मिचेको छैन। अहिले भर्खर पनि म त्यहाँ साथीहरूसँग बसिरहेको छु, 1 इन्च मिचेको छैन। हिजोको स्वरूपमा त्यो केही पनि परिवर्तन हुँदैन। तल चाहिँ पानी जोगाउनलाई के हो त्यो पनि पानीमा दब्ने हो भन्दैछ भन्दैछ। अब फेरि त्यो उहाँहरूसँग बसेको आधिकारिक निर्णय भएपछि त्यो निर्णयले जे थर्छ त्यसरी अगाडि बढ्छ, त्यसमा कुनै आपत्ति हार जितको इगो लडाइँ चाहिँ होइन। सम्पदाको मौलिकता र सम्पदाप्रतिको संवेदनशीलतालाई ध्यानमा राखेर पुनर्निर्माणलाई पूर्णता दिनुको साटो पुनर्निर्माणको जिम्मा लिएको महानगरभित्र नै विवाद बढेको छ। व्यक्तिगत र दलीय स्वार्थ भन्दा ऐतिहासिक सम्पदाको संरक्षणका लागि सरोकारवाला निकायबीच समन्वय गरी पुनर्निर्माणमा जुट्नु जरुरी छ। क्यामेरामा नवीन राणाका साथमा अप्सरा गौतम, काठमाडौँ।